Hello guys, welcome back to my channel. अनि आज चाहिँ हामी कुरा गर्नेछौँ बोज आइन्स्टाइन कन्डेन्सेटको बारेमा। सो मेरो पहिलाको युट्युब च्यानलमा चाहिँ मैले यो भिडियो बनाएको थिएँ। यो मेरो फेरि अर्को च्यानल हो जसलाई चाहिँ मैले कन्भर्ट गरेर फेरि त्यही साइन्टिफिक टर्म्समा चाहिँ मैले ल्याएको छु हैन। यसमा फेरि म आजदेखि चाहिँ फेरि कन्टिन्यू साइन्टिफिक या हाम्रो वैदिक सनातनको कुराहरू चाहिँ रिलेट गरेर चाहिँ म तपाईहरु सामु चाहिँ भिडियोजहरु चाहिँ अपलोड गर्नेछु। यो आजको चाहिँ के चाहिँ टाइटल छ भने चाहिँ बोज आइन्स्टाइन कन्डेन्सेट भन्ने छ हैन। बोज आइन्स्टाइन कन्डेन्सेट भनेको के हो भन्ने कुराहरु चाहिँ बुझौं पहिला। 0 केल्भिन और 273.15 डिग्री सेन्टिग्रेड माइनसमा त्यो यदि छ भने चाहिँ त्यसको एटम्सहरु चाहिँ क्वान्टम लेभलमा जान्छ र त्यसले एउटा एज अ सिंगल पार्टिकल्सको जस्तो वेव्सहरु त्यसले बिहेभ गर्छ हैन। अनि त्यसलाई चाहिँ वेभ नेचरबाट चाहिँ त्यसलाई डिस्क्राइब गरिन्छ। अनि जहाँ चाहिँ त्यसलाई नम्बर्स अफ मलिक्युल्स चाहिँ एउटा सिंगल एटम्सको स्वरूपमा चाहिँ काम गर्छ। अनि त्यसलाई चाहिँ बोज आइन्स्टाइन कन्डेन्सेट भनिन्छ, जसलाई चाहिँ फिफ्थ स्टेट अफ म्याटर भनिन्छ। जस्तै सोलिड लिक्विड ग्यास हैन, त्यसपछि प्लाज्मा एन्ड देन बोज आइन्स्टाइन कन्डेन्सेट। त्यो कन्डिसन्स त्यो सिचुएसन्सलाई चाहिँ बोज आइन्स्टाइन कन्डेन्सेट भनिन्छ, जहाँ चाहिँ धेरै मलिक्युल्सहरुलाई चाहिँ -273.15 डिग्री सेन्टिग्रेडसम्म चाहिँ त्यसलाई कम्प्रेस गर्ने अनि त्यसलाई टेम्परेचर त्यतिसम्म ल्याउन सक्यो भने चाहिँ एब्सोल्युट 0 या त्यो 0 केल्भिनमा देन इट एक्ट्स लाइक सिंगल एन्टिटी भन्छ, क्वान्टम टर्ममा जान्छ। अनि त्यसलाई चाहिँ नम्बर्स अफ मलिक्युल्सहरुलाई पनि त्यसलाई एउटा सिंगल वेभको फंक्सनमा चाहिँ त्यसलाई डिस्क्राइब गरिन्छ। सो एउटा मसँग यहाँ चाहिँ एउटा भिडियो छ हैन, जुन चाहिँ एक्सपेक्ट्रल भन्ने मुभीबाट हो, कम्प्लिटली बेस्ड अन आइन्स्टाइन एन्ड बोज हैन। त्यही सत्येन्द्रनाथ बोससँग रिलेटेड थ्योरी बोज आइन्स्टाइन कन्डेन्सेटमा बेस्ड भएर चाहिँ यो बनाइएको मुभी छ, जहाँ चाहिँ एज अ वेपन्स चाहिँ बोज आइन्स्टाइन कन्डेन्सेटको अवस्थाले चाहिँ वेपनको रूपमा चाहिँ यहाँ क्रिएट गरेर चाहिँ डिस्ट्रक्सन गरेको चाहिँ यो मुभीमा चाहिँ देखाएको छ। सो यहाँ के गरेको छ भने ह्युमन बडीको कन्सियसनेसलाई चाहिँ आई मिन नर्भस सिस्टमलाई चाहिँ बडीदेखि सेपरेट गरेको छ र त्यो बडीको नर्भस सिस्टमलाई चाहिँ एउटा मेसिनसँग हाई टेक्नोलोजी हाई टेकसँग चाहिँ कनेक्ट गरिएको छ र मरेको पनि छैन त्यो नर्भस सिस्टम, जिउँदो पनि छैन, तर बिट्विन क्या त्यो दुईटैको बीचमा समवेयर एल्स हैन त्यहाँ छ र त्यसको कन्सियसनेसलाई युज गरेर अनि बोज आइन्स्टाइन कन्डेन्सेट त्यो कम्पाउन्डलाई चाहिँ एज अ वेपन चाहिँ युज गरेको छ। एकदम पर्फेक्ट वेमा चाहिँ त्यो थ्योरीको युटिलाइजेसन्स देखाएको छ यहाँ। सो यो भिडियोमा के छ अगाडि कुराहरु चाहिँ डिस्कस गरौँ है गाइज। ल लेट्स गो। यो जतिखेर तिनीहरूलाई थाहा हुन्छ त्यो एउटा रिसर्च सेन्टर हुन्छ जहाँ चाहिँ फन्डिङ गरिरहेको हुन्छ रसियाले, एन्ड देन त्यस पछाडि चाहिँ त्यो स्टप भइसकेपछि विभिन्न त्यहाँ एक्सपेरिमेन्टल फेलहरू हुन्छ फेलरहरूको है। अनि त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ त्यो वेपन्सहरू चाहिँ फेरि आउट अफ कन्ट्रोल हुन्छ। अनि त्यो एरियामा चाहिँ तिनीहरू त्यहाँ बसिरहेको हुन्छ। हेर्दा बाहिर जस्तो ह्युमन या लिभिङ बिङमा भएको सोल, हाम्रो ह्युमन सोल जस्तो देखिन्छ, आत्मा जस्तो देखिन्छ हैन। सर्टिन वेभ लेन्थ अफ लाइटहरू चाहिँ त्यहाँ पठायो भने चाहिँ हैन ब्लू कलरको, देन त्यसलाई चाहिँ भिजुअलाइज गर्न सकिन्छ, त्यो हेर्न सकिन्छ क्या। अहिले यो भिडियोमा पनि छ। अनि यो ट्याङ्कहरू लगेर चाहिँ त्यहाँ उसमा जाँदैछ। यो रिसर्च सेन्टर है त्यो ठाउँ। एउटा सर्टिन वेभ लेन्थ अफ लाइटलाई चाहिँ त्यहाँ पठाउँछ हैन, उनीहरू ब्लू कलरको छ हैन बनेको छ। त्यहाँदेखि चाहिँ उनीहरूले चाहिँ त्यो चिजलाई चाहिँ कन्टिन्यू गरेको छ त्यहाँनिर है। अनि हेरौँ न यहाँ अबदेखि थाहा यो सबै जुन यो आत्मा जस्तो देखिएको छ नि, यो चाहिँ बोज आइन्स्टाइन कन्डेन्सेट हो। त नम्बर अफ मलिक्युल्सलाई चाहिँ -272.15 डिग्री सेन्टिग्रेडमा चाहिँ लगेर एउटा सिंगल इन्टिटी जस्तो बनाउने र ह्युमन बडीको नर्भस सिस्टमसँग चाहिँ कनेक्ट गरेर एउटा ठाउँबाट सिग्नल पठाएर अनि यिनीहरूलाई चाहिँ त्यो कन्सियसनेसलाई एज अ वेपन्सको रूपमा चाहिँ युज गरेको देखाएको छ यसमा। Commander, are you seeing this? Those are their target. Fire!
सी अब यहाँ चाहिँ यिनीहरूको इफेक्ट कस्तो छ भने हेर्नु है सी अब यो ह्युमन बडीदेखि पास भएर गइरहेको छ क्या अब कसरी मरिरहेको छ भन्ने तपाईँहरूलाई लागिरहेको होला तिनीहरू त्यो अन द स्पोट तिनीहरूको डेथ कसरी भइरहेको छ त्यो अरू सोल्जरहरूको भने चाहिँ त्यो -273.15 डिग्री सेन्टिग्रेड जहाँ कि केल्भिनमा चाहिँ 0 डिग्री सेन्टिग्रेड छ होइन भने माइनस त्यो भनेको हामीलाई त्यहाँसम्म टेम्परेचर लग्नु भनेको इट्स अलमोस्ट इम्पोसिबल क्या एकदम धेरै नै तल हो त्यो टेम्परेचर भनेको अनि हाम्रो बडीबाट थ्रु आउट हाम्रो गयो भने चाहिँ त्यस पछाडि चाहिँ हाम्रो बडीको सबै जति पनि हाम्रो बायोलोजिकल कम्पाउन्ड्सहरू छ भित्रको सिस्टम्सहरू छ त्यो सबै चाहिँ फ्रिज हुन्छ क्या फ्रिज भएपछि अन द स्पोट हाम्रो डेथ हुन्छ क्या त्यसरी चाहिँ देखाएको छ अनि त्यो पावरले चाहिँ अरू मेटेरियल्स अरू म्याटर्सहरूलाई पनि डिस्ट्रोय गरेको देखाएको छ क्या यसमा अनि यिनीहरू पास हुँदाखेरि पछाडि वेब्स जस्तो देखिन्छ देख्नु भएको छ त्यहाँ वेब्स जस्तो देखिन्छ त्यो भनेको के हो भने जस्तै तपाईँले आगो बालिराख्नु भएको छ आगो बाल्दाखेरि चाहिँ त्यसको माथि केहीसम्म चाहिँ धुवाँ देखिन्छ नि होइन तातो तातो भएको देखिन्छ नि त होइन यसो निहालेर हेऱ्यो भने चाहिँ देखिन्छ होइन हो त्यस्तै त्यो चिसो चाहिँ एयर मलिक्युल्ससँग टच भएर गइरहेछ नि त त्यहाँ होइन त्यो एयर मलिक्युल्ससँग टच भएर गएपछि त्यो टच भएको मलिक्युल्सहरू सबै कुल डाउन भएको क्या त्यो एकदम फेरि त्यसको माइनस टेम्परेचरमा गएको भन्ने पछाडि चाहिँ त्यस्तो प्याटर्न जस्तो देखिरहेको छ धुवाँ जस्तो सी कुनै पनि यसमा बस्दैन क्या अब हेर्नु यति पावर स्टोर गरेको छ त्यो एउटा सिङ्गल वेब सिङ्गल एन्टिटीको रूपमा त्यसले काम गरिरहेको छ क्या त्यो ह्युमन बडी होइन क्या तर ह्युमन बडीको नर्भस सिस्टमले चाहिँ त्यसलाई चलाइरहेको छ एज अ वेपन क्या जुन बोज आइन्स्टाइन कन्डिसनबाट बनेको एउटा कम्पाउन्ड एउटा एन्टिटी भयो त्यो एन्टिटीलाई चाहिँ ह्युमन बडीको नर्भस सिस्टमबाट सिग्नल पठाएर चाहिँ त्यसलाई एउटा मान्छेको जस्तो आत्माको फर्ममा कन्भर्ट गरेर अनि त्यसलाई एज अ वेपन चाहिँ युज गरेको देखाएको छ यसमा सो यस पछाडि चाहिँ नर्भस सिस्टम त्यो कहाँ राखेको छ स्टोर म त्यो पनि तपाईँलाई देखाउनेछु यो एकछिन हेरौँ यहाँ अब कम्प्लिटली ह्युमन जस्तो देखिरहेको छ नि तर त्यो उसको पछाडि बडीबाट धुवाँहरू जस्तो निस्किरहेको छ त्यो भनेको माइनस त्यो टर्म्समा 273.15 डिग्री सेन्टिग्रेडको फर्ममा छ त्यो एउटा सिङ्गल एन्टिटीको रूपमा चाहिँ यति चिसो छ कि त्यो होइन त्यसमा टच भएको मलिक्युल जतिहरू भन्छ त्यो चिसो भएर गइरहेको छ क्या जस्तो पङ्खाबाट हावा चल्यो भने तपाईँको बडीमा भएको हिटलाई चाहिँ आएको हावाले चाहिँ लगेर जान्छ नि त त्यहाँको अनि त्यो हावालाई हाम्रो बडीबाट निस्केको मलिक्युल्सले टच गर्छ अनि त्यो रेडिएटको फर्ममा चाहिँ बाहिर चाहिँ जान्छ हाम्रो होइन एयरको मलिक्युल्स लगेर जान्छ सेम त्यस्तै चाहिँ यहाँ भइरहेको छ क्या अहिले अब ट्याङ्कलाई चाहिँ कम्प्लिटली डिस्ट्रोय गरिदिन्छ त्यो लेभलको पावरफुल छ क्या तर रियल फर्ममा चाहिँ बोज आइन्स्टाइन कन्डेन्सेटलाई क्रिएट चाहिँ गरिएको छ तर त्यसले एउटा बालुवाको एउटा सानो हुन्छ नि टुक्रा एउटा सानो दाना त्यसलाई पनि त्यसले कुल गर्न चाहिँ सक्दैन है सकेको छैन एक्सपेरिमेन्टले त्यसलाई गर्दाखेरि किन भन्दा त्यो फर्ममा ल्याउँदाखेरि बाहिर आउने बित्तिकै यो कम्प्लिटली डिस्ट्रोय हुन्छ क्या त्यो नेचरको टेम्परेचरमा सराउन्डको टेम्परेचरमा चाहिँ जान्छ क्या त्यही भएर त्यसरी चाहिँ हामीले त्यो बनाउन सकेको छैन तर यसलाई फिफ्थ स्टेट अफ म्याटर भनिन्छ जहाँ मलिक्युल्स र सिङ्गल एन्टिटीको रूपमा काम गर्छ धेरै मलिक्युल्स कम्बाइन हुन्छ र त्यो एउटा मलिक्युल्स एउटा पार्टिकल्सको जस्तो रूपले काम गरिदिन्छ क्या त्यहाँनिर त्यसलाई चाहिँ यहाँ देखाउनु खोजेको ल हेर्नु सी टु मच पावरफुल अब यहाँनिर लाइट छ होइन त्यो म्याटर्स हो नि त त्यो एउटा एज अ वेभको फर्म छ नि त यो जुन ह्युमन बडी यो सोल जस्तो देखिएको छ त्यो पछाडिको लाइट चाहिँ त्यसमा त्यो मलिक्युल्स त्यो एउटा सिङ्गल एन्टिटी एउटा वेभको फर्म हो त्यहाँ चाहिँ त्यो लाइट पऱ्यो अनि त्यसले रिफ्लेक्ट गरेर अनि अरू देख्न मिलिरहेको हो क्या अरूलाई खास त्यो नेकेड आइजले चाहिँ त्यो हेर्न मिल्दैन है लाइट निप्छ अनि गायब देख्न छोड्यो सी अन्त त्यत्रो माइनस टेम्परेचर अनि हाम्रो बडीबाट पास भयो भने त हामी फ्रिज हुन्छ नि त एकैचोटि त्यसरी मरेको हो क्या त्यहाँ चाहिँ अनि यहाँ चाहिँ एउटा सोल्जर हुन्छ अनि एउटा रिसर्चर हुन्छ जो साइन्टिस्ट जस्तै हुन्छ नि त्यसले चाहिँ त्यसलाई
एउटा यस्तो इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ त्यसले क्रिएट गर्छ एउटा मेसिन डिभाइस बनाउँछ जसले गर्दा त्यो सिंगल एन्टिटी जुन सोल छ त्यो सिंगल एन्टिटीलाई चाहिँ सेपरेट गर्न सक्छ डिस्ट्रोय गर्न सक्छ हैन त्यो बनाएको हुन्छ यो लाइट पनि उसले नै बनाएको हो एकछिन अगाडिको यो पार्ट भन्दा मुभीमा अगाडि बनाएको हुन्छ सो म तपाईलाई लास्टको फर्म चाहिँ देखाउँछु है त यहाँ हेर्नु भयो तपाईले सो अब यहाँनिर चाहिँ एउटा यो जुन भिडियो छ मैले अर्को भिडियोलाई फ्लिप गरेँ हैन यो भिडियोमा चाहिँ अनि त्यो बोज आइन्स्टाइन कन्डेन्सेटलाई चाहिँ कसरी बनाउँछ भन्ने कुराको डिटेल्स चाहिँ यहाँ मुभीमा एक्सप्लेन गरेको छैन तर बनाइरहेको प्याटर्न्सहरू त्यहाँ भएको चिजहरूलाई चाहिँ त्यहाँ देखाएको छ राम्रोसँग एउटा केही हदसम्म चाहिँ बनाएको छ अब यहाँ हेर्नुहोस् अगाडि यहाँनिर जुन यो तपाईँले यो एउटा प्लेट जस्तो देखिरहेको छ त्यहाँ चाहिँ त्यो बोज आइन्स्टाइन कन्डेन्सेटको चाहिँ म्याटर हो है त्यो एज अ सिंगल एन्टिटी चाहिँ हो त्यो अनि यहाँ त्यो देखेर है अनि दुईजना चाहिँ लास्टमा त्यहाँ एक्सप्लोर गरिसकेपछि जहाँ रिसर्च गरेको हुन्छ जुन रिसर्च सेन्टर जहाँ बनाइन्छ यिनीहरूलाई त्यहाँ चाहिँ उनीहरू आउँछ है मलिक्युलर लेभल भनेर छ मलिक्युलर लेभलमा चाहिँ त्यो चिजलाई चाहिँ बनाइरहेको छ यहाँ हेर्नु अब यो जुन सेतो सेतो त्यहाँ सोल जस्तो छ अनि यतापट्टि राइट साइडमा चाहिँ आर्म्सहरू छ होइन रोबोटिक आर्म्सहरू छ त्यो रोबोटिक आर्म्सहरूले चाहिँ त्यो बोज आइन्स्टाइन कन्डेन्सेट म्याटर होइन जुन सिंगल एन्टिटी छ आएर चाहिँ प्रिन्ट गरेको जस्तो गरेर प्रिन्ट गरेर चाहिँ सोललाई चाहिँ ह्युमन साइज चाहिँ दिइरहेको छ क्या ह्युमन साइज एन्ड सेपमा चाहिँ कन्भर्ट गरिरहेको छ त्यहाँ है त्यहाँ हेर्नुहोस् न अब यसपछि यिनीहरू अगाडि जान्छ जहाँ चाहिँ धेरै अब यो सबै ठाउँमा बनाइसकेपछि त्यहाँ चाहिँ त्यो सेल्सहरुमा चाहिँ राखिरहेको हुन्छ यिनीहरूले Some accidents should have happened there before, and the scientists tried to stop the experiment, but it was too late. The apparitions soon got out of control and killed all the lives. On the roof, the soldiers noticed that some scattered apparitions can अब त्यहाँ अघि जुन डिस्ट्रोय भएको जुन त्यो बोज आइन्स्टाइनको जुन सोल थियो त्यो वेपन्स हैन त्यो चाहिँ फेरि रिजेनरेट हुन थाल्छ क्या त्यहीबाट फेरि आफूलाई चाहिँ रिफर्म गर्छ डिफर्म अगाडिको फर्मबाट कन्भर्ट भएको थियो डिस्ट्रोय भएको थियो फर रिफर्म गरेर फेरि बन्न थाल्छ unite the body. They soon fall into a bitter battle. In the meantime, Mark and Madison figure out the emergency shutdown procedure. What they need to do is to cut the energy supply. अब त्यहाँ चाहिँ तिनीहरूले के गर्छ भने जुन एनर्जी त्यो चिजले पाइरहेको छ जसरी ह्युमन नर्भस सिस्टमको कन्सियसनेसबाट ट्रान्सफर भएर त्यो जुन सोलमा चाहिँ गइरहेको छ जुन कन्सियसनेस जुन चेतना गइरहेको छ त्यो चेतनालाई चाहिँ कनेक्ट गर्नको लागि त्यो पावर सोर्सलाई चाहिँ कनेक्ट गर्ने भन्छ यहाँनिर चाहिँ fighting outside is disturbing the apparitions inside which managed to break the cells. यहाँको पनि फुट छैन discharge gun is being recharged. The soldier decides to use 3 clips of the cell. All the efforts and releases all the cables. All the apparitions are frozen immediately. A few seconds later, they disappear into thin air. हेर्नुस् त्यहाँ त्यो सोलमा पनि ठ्याक्कै ह्युमन फेस आइरहेको छ त्यो प्रिन्टरले चाहिँ 3D प्रिन्टरले चाहिँ त्यो बोज आइन्स्टाइनको कम्पाउन्डबाट चाहिँ प्रिन्ट गरेर ह्युमन सेप एन्ड साइजमा चाहिँ ल्याएको हुन्छ त्यही भएर कम्प्लिटली त्यही मान्छे नै हो क्या तर त्यो बोज आइन्स्टाइन कन्डेन्सेटको फर्ममा फिफ्थ स्टेट अफ म्याटरको फर्ममा चाहिँ हो त्यो त्यहाँनिर Suddenly, the alarm in the lab goes on. अब यहाँ चाहिँ मेन इम्पोर्टेन्ट कुरा छ ल हेर्नुहोस् यहाँनिर है हेर्नुहोस् है म कम्प्लिटली डिटेल्समा ल हेर्नुहोस् यहाँनिर हाम्रो ह्युमन बडीको नर्भस सिस्टम भनेको यो हो यदि हाम्रो छाला अरू मसल्सहरू हड्डीहरू सबै निकालिदिने हो भने हाम्रो शरीरभरि फैलिरहेको जति पनि नर्भस सिस्टमहरू छ यही नै हो मान्छेबाट यो नर्भस सिस्टमलाई तान्ने त्यो सोल्जरहरू जुन पहिला मर्न लागेकोहरू हुन्छ तिनीहरूको बडीको त्यो नर्भस सिस्टमलाई तान्दिने अनि तानेर चाहिँ त्यसलाई चाहिँ यसरी एउटा च्याम्बरमा राख्ने त्यो च्याम्बरमा राखेर त्यहाँ हेर्नुहोस् त्यहाँ हाइटेक छ जुन चाहिँ नर्भस सिस्टमको इच एन्ड एभ्री सेक्सनसँग चाहिँ कनेक्ट भइरहेको छ अनि यो मरेको पनि छैन जिउँदो पनि छैन तर जिउँदो र मरणको बिचमा चाहिँ त्यो यो कन्सियसनेस चाहिँ काम गरिरहेको छ अनि त्यो काम गरिरहेको कन्सियसनेसलाई चाहिँ त्यो बोज आइन्स्टाइन कन्डेन्सेट जुन प्रिन्ट गरेर बनाएको ह्युमन सेप एन्ड साइज छ जुन जो मान्छे जस्तो देखिने आत्मा छ त्यहाँ चाहिँ यहाँ यो नर्भस सिस्टमबाट सिग्नल पठाइरहेको छ मेसिनले त्यो पठाएको सिग्नलले गर्दाखेरि चाहिँ त्यो मेन सोल चाहिँ एज अ वेपन्सको रूपमा चाहिँ युटिलाइज गरिरहेको छ क्या अनि एक्सपेरिमेन्टली त्यो चिज कन्ट्रोल हुन पाउँदैन त्यसपछि यो पुरै ल्याब रिसर्च सेन्टर चाहिँ डिस्ट्रोय हुन्छ छोडेर फन्डिङ गर्न छोडिदिन्छ रसियन सरकारले अनि त्यसपछि यत्तिकै
यो सकिएको हुन्छ अरू वारमा सोल्जर आउँछ अमेरिकन सोल्जर त्यहाँ चाहिँ यिनीहरूलाई भेट्छ अनि त्यहाँबाट यो कन्टिन्यू भएको थियो क्या अब यहाँहरू यस्तो डिप लेभलमा यो कुरालाई देखाएको छ क्या 5. Mark Here, Nay. unplugs the cables and relieves their suffering. यहाँ हेर्नु Madison wants to bring some of the scientific research back, but Mark persuades her to give up her stupid idea, for this technology shouldn't. अब यहाँनिर के भन्छ भने मरेको पनि छैन जिउँदो पनि छैन समवेयर बिट्विन भन्छ क्या त्यो बिचमा अब कहाँ छ त्यो चेतन भन्ने चिज त्यो कहाँ छ अब त्यसलाई हामीले डिस्क्राइब गर्नै सकिँदैन क्या अब त्यो बिचमा छ तर कहाँ छ जिउँदो कसरी भन्ने मर्ने कसरी भन्ने होइन मरेको छ भने कन्सियसनेस काम गरिरहेको छ कन्सियसनेस भनेकै हामी हो जिउँदो छ भने फिजिकल अरू कुनै स्वरूप उसले रियाक्सन हामीले गर्नै सकिरहेको छैन होइन त्यसले Never existed अब उसले त्यहाँनिर त्यो कनेक्सन छुटाउँछ अनि कम्प्लिट नर्भस सिस्टम डिस्ट्रोय भएर जान्छ क्या त्यहाँ on हेर्नु this planet. With the See? apparitions gone, the सो यति नै छ यो मुभीमा चाहिँ तपाईँले कुनै पनि डिटेल्सहरू चाहिँ धेरै भेट्नुहुन्न है आई मिन भेट्नुहुन्न भन्नुको मतलब कस्तो छ भने चाहिँ यहाँ चाहिँ तपाईँले त्यसको बारेमा चाहिँ बोज आइन्स्टाइन कन्डेन्सेटको बारेमा चाहिँ त्यसको डिटेल्स फर्ममा यसरी बनायो भनेर चाहिँ त्यहाँ मुभीमा छैन तर इट्स कम्प्लिटली बेस्ड अन बोज आइन्स्टाइन कन्डेन्सेट जुन -273.215 डिग्री सेन्टिग्रेड अरू 0 केल्भिनको फर्ममा चाहिँ कुनै पनि मलिक्युल्सलाई चाहिँ लगियो भने चाहिँ इट एक्ट्स लाइक सिङ्गल एन्टिटी भन्छ अनि त्यसलाई क्वान्टम लेभलमा चाहिँ गएर त्यसलाई एज अ फङ्सन्स वेभ फङ्सन्सको रूपमा चाहिँ त्यसलाई डिस्क्राइब गरिन्छ क्या है त्यही भएर सिङ्गल एन्टिटीको रूपमा चाहिँ काम गर्छ सो आई होप सो गाइज तपाईँहरूलाई भिडियो चाहिँ एकदम मन पऱ्यो होला अनि तपाईँले कस्तो टपिकमा चाहिँ भिडियो बनाउनु हुन्छ जस्तो आई मिन तपाईँहरूलाई कस्तो लाग्छ कुन भिडियोमा चाहनुहुन्छ होइन कुन टपिकमा भिडियो बनाओस् भन्ने चाहनुहुन्छ त्यो प्लिज कमेन्ट डाउन बिलो होइन म त्यसमा पनि रिसर्च गरेर फेरि म भिडियोहरू चाहिँ कन्टिन्यू अपलोड गर्नेछु एन्ड सी यू नेक्स्ट भिडियो टिल देन टेक केयर बाई गाइज